guys, welcome back to my YouTube channel. I am going to start the vlog. I am going to start the vlog. Like or subscribe, and then share, and then like, and then so, bhakka 3-4 subscriber pani hamro maam. Ani pachi hamro 6-7 bhayo. Hamro 6-7 subscriber. Ani hamle chai yatatira haina euta jagga betna lako euta chha ke tei dekhim haina. Aba tyo jagga ko hamle rate sunna janu parne huncha. Hamle chai yatatira yo la la. Ani hamle chai ta yo jagga huncha ni. Bikrima bedasakeko chha haina. Kati kati अनि यो जग्गा किन मन छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ किनभने यो जग्गा चाहिँ मेरो हजुरबाको हैन यो जग्गा चाहिँ अहिले मेरो नाममा छ के अनि यो जग्गा किनको लागि चाहिँ मलाई फोन गर्नुपर्ने हुन्छ हजुरहरुले गाइस हैन अनि फोन नम्बर चाहिँ मैले थम्बनेलमा हालदिन्छु अनि त्यसैबाट फोन गरेर जग्गा किन सक्नुहुन्छ खाइदिने हो चाउमिन पनि त्यहाँ पनि ब्लग गराइदिने हो अनि काकालाई अंकललाई पनि देखाइदिने हो त्यति खुसी भइदिन्छन् त्यो पहिला चाहिँ हामीले उतिमा किनेको यो चाहिँ हाम्रो हजुरबाको पालामा चाहिँ 50,000 मा किनेको हैन अनि अहिले चाहिँ यसको रेट चाहिँ कति भएछ भनेपछि 15 लाख भएको छ हैन गाइस 15 लाख चाहिँ मेरो खातामा पर्ने हुन्छ त अनि बलमा चाहिँ You, Jonga Tai, or Gunama, got in two. While I think has on the last time, another one was a Dinish of dinner. Guys, our Amizai, Chima, Chomin, Chelavas on my side, and I'm saying, Chomin, but he hides in front of him, sir. I was the virus on top. I'm saying finally, you saw me in person. I say that's my way, mass. Yeah, you are me, saw me in person. I'm saying it's him as a saw me in you. Uncle G, saw me in the team. Uncle saw me in the only uncle. That's a potty city attorney. Yeah. यो ठेलामा आएर चाउमिन
पानी पुरी सब यहाँ एकदम छुट नपाइन्छ एकदम टेस्टी पनि पाइन्छ है यहाँ चाहिँ हैन मैले अंकलको ऊ परमिसन दिएको छु हैन यो चाहिँ हाम्रो चाउमिन हो हैन मेरो चाउमिन चाहिँ आइसकेको छ म चाहिँ हल्का त बस्छु अनि म चाहिँ यहाँ बस्नु सस खानु पर्ने हुन्छ कसले आजकल फेरि सस नि अर्कै लगाउँछ क्या बोतलमा होइन पहिला सिसामा आउँथ्यो खै त अर्कोवाला यो बिटा हाल्यो भने बल्ल मिठो हुन्छ क्या चाहिँ दुवै सस हालिसक्यो होइन ऊ चाहिँ एकदम खतरा भइसक्यो अब यो चाहिँ मैले खानुपर्ने हुन्छ एकदम चाउमिन तातो छ टेस्टी टेस्टी मिठो छ हल्का सस चाहिँ ज्यादै हालेँ मैले छुकिलो पनि छ होइन हामीले चाहिँ अब चाउमिन साउमिन खाइसक्यौँ होइन पिरो पनि लास्ट पिरो थियो पेटपोमा लाग्यो अहिले त ऊ त जाके अगाडि जा मेरोमा नदेखेँ अनि पिरो भइसकेपछि त अब गुलियो खाने केही पाएन चियो खाँदैछु गुलियो भने त लाज मान्नु म रन देखेको अरू काल देखिन्छ हल्का मेरो त गोरो देखेछ नि उल्टो फर्किँदैन नि यस्तरी उल्टो र आइफोनलाई फलो भन्छ मेरो दिदी आइफोनलाई फलो भन्छ किन मेरो क्यामराले यस्तरी अब हामी सहरमा जानुपर्ने हुन्छ होइन सहरमा गइसकेपछि चाहिँ धेरै होइन 15-20 मिनट जति रनिङ गर्ने मलाई लाग्छ आज 15-20 मिनट जति सकिनँ किनभने होइन मेरो पेट पोल्छ नि त म गरिदिइहाल्छु खासै यो म भ्लगरलाई देख्ने मान्छेहरू के थाहा पाउँदैन नि होइन अनि को मान्छे बौलाउँदैछ बाटोमा मोबाइलमा हेर्दै आफै आफूले बोल्दैछ भन्छन् अनि एउटा यो पनि देख्दै छ पछाडि गएको छैन त्यो ऊ त्यो कालो ज्याकेट लगाउने पछाडि दिदी हो त्यो त्यो पनि त्यस्तै भन्दैछ कि मलाई अहिले तर मलाई त्यस्तो भनेको मन पर्दैन किनभने तिनीहरूले जेसुकै भन्नुहोस् मलाई के भा होइन म लाज मान्दैन अनि मलाई यो अर्को यो पछाडिकोले पनि भन्दै थियो मलाई मलाई चलाउनलाको फेरि मलाई के भन्दै थियो भनेपछि मैले अब खानलाको पनि भ्लग गर्दै थिएँ होइन बाटोमा हिँड्दै पनि भ्लग गर्दै थिएँ अनि किन मेरो बेचत हान्छ सर कि अनि हामीसँग त अहिले ग्राउन्डमा पुगिसकेको छौँ ग्राउन्डभन्दा बाहिर फुटबल पनि खेल्छन् यसैमा अनि हामी यतातिर उता अगाडि भलिबल खेल्छन् अगाडि भलिबल खेल्छन् अनि यता साइडमा फुटबल अनि हामी चाहिँ रनिङ गर्छौँ यस यस ब्लगर ए ल दाइ यसो बिग फ्यान दाइ बिग फ्यान भाइ भन्नु न थ्याङ्क यू दाइ ल भाटु तपाईँ पनि भन्नु न यस्ता तारिफ हानेको हाम्रो रनिङ सिनमा कतिले गरेन त भएकै छोरमा कुकुर गएको थियो कि कुकुरनी अनि कुकुरनीसँग नै टाँका भिडेको रहेछ यसको चाहिँ अनि एउटा अस्ति टिकटकमा पनि भाइरल भएको थियो कि त्यो अति 18 वर्षे पुरुषले चाहिँ कुकुर चाहिँ दिन दहाडे नै बलात्कार गरेको भन्ने अनि ऊ चाहिँ यही केटा होइन पछाडिको अनि यसको मिडियाहरू पनि धेरै आएको थियो कि अनि त्यो पछाडिको चाहिँ त्यो चाहिँ ऊ के मैले पनि धेरै अगाडि हालेको थिएँ होइन एउटा टिकटकमा भिडियो अनि यो चाहिँ बाख्रा बलात्कारी हो कि हाम्रो ठाकुर नगरपालिकामा चाहिँ बाख्रा बाख्रालाई बलात्कार गरिदिएको थियो अनि एउटा अर्को पनि भाइरल भएको थियो होइन प्रतापपुरमा चाहिँ सुँगुरलाई बलात्कार गर्ने भनेर चाहिँ यही हो यस्तो ए भित्र जाने हो र डेटिङ स्कुल यो चाहिँ एउटा भाइरल भइसकेको छ होइन यो चाहिँ डेटिङ स्कुल भइसकेको छ डेट गर्ने ठाउँ क्या यस्तो हुन्छ नि बुझ्नुपर्ने हुन्छ अब आफैले चाहिँ हाम्रो चाहिँ त्यो मलाई त्यो के भन्छन् मलाई त्यो भन्न आउँदैन गाइस होइन यसमा चाहिँ यो पछाडिको केटा छ नि त्यो पनि यहाँ डेट गर्न आएको थियो अरे हामी चाहिँ
त्यो पुरानो परदेश उधर छिरसेको छ अनि आया मलाई चाहिँ गाइस मेरो खुट्टामा काँडा बिजी हैन यो काँडा बिजीको थियो अनि मसाले खुट्टामा अनि म चाहिँ यो पुरानो परदेश स्कुल पनि देखाइदिन्छु यस्तो छ पुरानो परदेश स्कुल यो परदेश स्कुल त पुरा जङ्गल भइसकेको छ नर्सरी यहाँ स्कुल स्कुल छैन पुरा भत्काएर फाँडी हानिदिइसकेको छ क्या अनि यो स्कुलमा चाहिँ आजकल केटाकेटीहरू डेटमा आउँछन् दिउँसो दिउँसो आजकल पनि आउँछन् अब त्यो यतातिर पछाडि टोइलेट पनि छ अरे होइन टोइलेट जान लाग्छ हामी चाहिँ यसरी नाइ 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 हामी यस्तो हिँड्न लाग्छ अब यो हामी चाहिँ होइन अब हामी यस्तो हुन्छ नि यो बर्देशको जङ्गल नर्सरी क्या डेट गर्ने ठाउँ चाहिँ यस्तो हेर्नु पऱ्यो कुना काप्रातिर केही भेटिन्छ कि तिनीहरूको केही खस्न सक्छ होइन त्यही भएर चाहिँ अब हामी यताउति सबैतिर डुङ जान्छौँ सुरुमा चाहिँ हामी उता केटाहरूतिर जान्छौँ किनभने त्यो केटाहरू चाहिँ यहीँ आएको थियो कि त्यही भएर चाहिँ हामी जाउँ क्यामराम्यान जाउँ क्यामराम्यान उयोहरू अग्निलाई उठ्यो म भन्छु यतै भर्खर एउटा खजाना चाहिँ भेटाइसकेको थियो तर हामी आउनु हामीवालाको देखेर चाहिँ के भनेपछि अब हामी पनि मिसिन्छौँ त हामीलाई पनि दिनुपर्छ त्यसमा आधी भाकहरू भने चाहिँ उसले चाहिँ हामीलाई दिन डराउनला है सुन भेटाउ त्यो सुन लग्न नपाएर त्यस्तै नै त्यस्तै नै त्यो मान्छे सुन लग्न नपाएर चाहिँ एकदम तड्पिरहेको छ वास्तवमा मलाई चाहिँ लाग्यो दिशा हो है मैले चाहिँ होइन केही भन्दै थिएँ मजाक चाहिँ त्यस्तो होइन होइन गाइस अनि चाहिँ थोरै हामीले समाचार हो थोरै थोरै समाचार के कोडी गु छु त दिशा गर्न गर्ने दिशा लाग्छ होइन साथीहरू अनि यो अब हामी चाहिँ यो डेट गर्ने ठाउँबाट चाहिँ अलविदा गर्दैछौँ यहाँदेखि जाँदैछौँ होइन